शङ्खरापुर नगरपालिका वडा नम्बर 8 खत्रीपाखा स्थित रहेको सेतीदेवी मन्दिर प्राङ्गणमा प्रमुख वाचक पण्डित श्री नारायण प्रसाद खनाल तथा उपवाचक श्री सुरेन्द्र प्याकुरेल ज्यूका मुखारवृन्दबाट संगीतमय श्रीमद् भागवत महाज्ञान पुराण तथा महायज्ञ भएको छ, जसको आयोजक मन्दिर संरक्षण समिति तथा भागवत संकल्पकर्ता गीता केसी हुनुहुन्छ। राजा चित्रकेतु एक दिनको कुरा हो, दरबारको अट्टालीबाट हेर्दै हुनुहुन्थ्यो। त्यही बेलामा अङ्गिरा नामका ऋषि र नारद नामका ऋषि आउँदै हुनु रहेछ। आउँदै हुँदाखेरि बाटोमा उहाँले टाढेबाट देख्नुभयो, दौडेर गएर उनै ऋषिको पाउमा गएर राजा शरणमा पर्नुभयो। अनि ऋषिले समाउँदै भन्नुभयो, हे राजन, तपाईँलाई के पिर परो हो किन अँध्यारो अनुहार लगाउनु भएको हो, के हो तपाईँलाई? भन्दाखेरि ऋषि पनि, हो हजुरहरू त त्रिकालदशी हुनुहुन्छ, सम्पूर्ण ज्ञान हजुर त थाहा पाउनुहुन्छ नि एकैचोटि, त्यसै कारणले गर्दाखेरि तपाईँ त्रिकालदशी हुनुहुन्छ, भूत भविष्य वर्तमान सारा मानवको तपाईँ जान्न सक्ने हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अहिले चित्रकेतु नामको राजाको दरबारमा सन्तान नभएको कारणले गर्दाखेरि साह्रै आपद परौ र उहाँले गएर भन्नुभयो, हे ऋषि मुनि, हो मेरा दरबारमा अहिले सन्तान नभएको कारणले मलाई साह्रै पिर परिरहेछ। भन्दाखेरि यसो ललाटमा हेर्नुभयो ऋषिहरूले, हे राजा, तपाईँलाई ललाटमा लेखेको छ तपाईँलाई सन्तानको सुख छैन, हे सन्तानको खोजी नगर्नुहोस्, सन्तानको चिन्तन नगर्नु, जे छ त्यसैमा तपाईँ खुसी भएर बस्दा आनन्द हुन्छ, त्योभन्दा बढी तपाईँले खोजी गर्नु भने भोलि तपाईँले आफत पर्छ भन्नुभयो। होइन हे ऋषि मुनि, हो मलाई अहिले जसरी भए पनि मेरा दरबारमा सन्तान मलाई चाहियो, जसरी पनि चाहियो मलाई सन्तानको चाहना छ, जसरी पनि मलाई सन्तान चाहिन्छ। अब सन्तानको चाहना जसरी पनि मलाई सन्तान चाहिन्छ भनेपछि ल भइगयो, त्यसो भए के गर्नुपर्छ भन्दा एउटा पुत्रेष्ठी यज्ञ गर्नुपर्छ भन्नु। पुत्रेष्ठी यज्ञ गर्नुभयो। पुत्रेष्ठी यज्ञ गरेपछि पायस उत्पन्न भयो। त्यो पायसलाई र राजाले हत्तनपत्त कान्छी श्रीमतीलाई दिनुभएको ऋषि मुनिले झन्नै पिट्नु भयो। राजा, हे राजन, खबरदार, तपाईँको आफ्नो खुसीले हुँदैन, कान्छी श्रीमतीलाई तपाईँको खुसीले लिएर आएको, धर्म संस्कार अनुसार त तपाईँले यो पायसलाई र जेठी रानीलाई लिएर दिनुपर्छ भनेपछि जेठी रानीलाई लिएर पायस दिनुभयो। नभन्दै नौ मास पूर्ण भयो भने जस्तो छोरो छलछलाकार दरबारमा जन्मिहाल्यो। राजा साह्रै खुसी हुनुभयो, सारा ब्राह्मणलाई बोलाएर दान गर्न लाग्नुभयो। आफ्ना घरमा दरबारमा भएका चिजहरू हात्ती घोडा सारा ब्राह्मणहरूलाई जग्गा जमिन सम्पूर्ण हिरा मोती मणि माणिक्य सम्पूर्ण चिज दान गर्नुभयो ब्राह्मणहरूलाई। बुझ्नुभयो, दानको विशेष महत्त्व छ भक्तजन। दान गर्दाखेरि बरु थोरै गर्नु, राम्रो चिज दान गर्नु। ब्राह्मणहरूलाई भनेपछि त्यहाँ व्यापारी गर व्यापारीसँग गर भन्छ नि तपाईँहरू, ए ले न दान गर्ने चिज अलि सस्तो। ब्राह्मणले बिचरा लाएर हिँड्छ, उतो डाँडा बुझा च्यातिने, त्यस्तो नि दान गर्छन् होइन। बरु दान गर्दै नगर्नु, गरिसकेपछि राम्रो चिज दान गर्नुहोस्। दानमा धेरै कुराहरू महत्त्व छ, त्यस कारणले तपाईँहरूले गरेका दान कति कुराहरू त्यही दान गरेको लक्ष्मी जुन माता हुनुहुन्छ धनकी लक्ष्मी, उनलाई चाहिँ लिएर ब्राह्मणले के गर्छ नि बुइकलतिर लिएर फालिदिन्छ नि, तपाईँहरूले दान गर्नुहुन्छ नि च्यातिन लाग्या धोती, सस्तो खालको धोती, सस्तो खालको टोपी, हो कि होइन, सस्ता भाँडाकुँडा, अब आउनु तपाईँहरूलाई किन जा सस्तो राम्रो भन्नुहुन्छ होइन, ढिक्कार। बरु दान गर्दै नगर्नुहोस्, तपाईँहरूले त्यो दिने बरु दान कस्तो चिजलाई दान गर्नुपर्छ भने थोरै गर्नुहोस्, राम्रो गर्नुहोस्, सकेसम्म दुई चार वर्ष ब्राह्मणले लाऊ, दुई चार महिना ब्राह्मणले लाऊ नि त, अनि मात्रै त्यसको राम्रो हुन्छ, सदुपयोग हुन्छ। विचार गर्नुहोस् भक्तजन, दान भनेको संसारमा सबैभन्दा ठुलो कुरो, दान मानव भएर जन्मिसकेपछि दस दानभित्र हरेक कुराहरू दान पर्छन्, ती कुराहरूमा आफ्ना घरमा जे छ त्यही दान गर्ने हो, जस्तो चिज छ त्यस्तै चिज दान गर्ने हो, तर थोरै गर्नु, राम्रो गर्नु र धेरै चिज देखाउनु परेको छैन, देखावटी दान चाहिँदैन कसैलाई पनि। बुझ्नुभयो नि, दान गर्दाखेरि एकदम दान पनि सत्पात्रमा गर्नु भनेको छ,
राम्रो चीज राम्रो पात्रमा दान गर्यो भने राम्रो प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ, सिद्धि प्राप्ति हुन्छ। अब हामीले चाहिँ गाई दुन गयो भने मदिराको भाँडा गाई दुन गयो भने के हुन्छ गाईको दुध? हो कि भन्नुहोस् त, हामी गाई दुन गयौँ भने मदिराभरिको भाँडा चाहिँ गाई गरिसकेपछि के भनेको छ, दक्षिणा समयमा दिनुपर्छ अरे। यदि ब्राह्मणलाई दक्षिणा कार्य गरिसकेपछि दक्षिणा म भोलि दिउँला भन्यो भने ब्याजको स्याज लाग्छ अरे, त्यही भागवतमा बताइएको छ। तुरुन्तै दियो भने त्यो पूर्ण हुन्छ। गुरुबा मसँग छैन आज, म भोलि पर्सि दिउँला अथवा अर्को समयमा दिउँला भन्यो भने त्यो ऋण तिर्न सक्नुहुन्न। त्यस कारणले काम गरिसकेपछि जति सक्नु छ त्यति आफ्नो गच्छी अनुसारको दान, फेरि घरभरि गोजीभरि दाम हुँदा हुँदै म सक्दिनँ भनेर थोरै दिएर पनि हुँदैन। हेर्नुहोस् त्यस्तालाई त भगवान्ले देख्नुहुन्छ, तिनी दरिद्री हुन्छन् तिनीहरू छिट्टै। भई भई छैन भने के हुन्छ, दरिद्री हुन्छ। नहुनुमा फरक छ, र भएर पनि मसँग छैन भन्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। कहिले पनि छैन चाहिँ नभन्नु अरे, छैन भन्यो भने के हुन्छ, दरिद्रता प्राप्ति हुन्छ। त्यस कारणले गर्दा राजा चित्रकेतुले अहिले ब्राह्मणलाई बोलाएर सारा सामग्रीहरू दान गर्नु हो र अत्यन्त खुसी हुनु। राजा चित्रकेतुका दरबारमा अहिले छोरो जन्मियो, राजाले जेठी रानीलाई मात्र मन पराउन थाल्नु हो, माया गर्न लाग्नु हो। अनि अरू सौतिनी आमाहरूले के विचार गरे त भन्दा राजाले हामीलाई वास्ता व्यस्ता गर्न छोड्नु हो। अब हामीले पनि जानेका छौँ यो छोराको कारणले गर्दा राजाले हामीलाई माया गर्न छोड्नु हो। अब हामी दिदीबहिनीहरू सबैजना मिलेर एउटा मिटिङ बस्नु हो। राजा चित्रकेतुले हामीलाई अह के खायौ, के लायौ, कहाँ जान्छौ, के गर्छौ केही सोधखोज गर्नु भएन। अब हामी 9999 मिलेर के गरौँ त भन्दा राजा चित्रकेतु यही छोराको कारणले गर्दाखेरि आज हामीलाई हेला गर्नु हो। अब हामी 9999 मिलेर यो छोरालाई भुतुकै मारिदिउँ भन् लाग्यो। हेर्नुहोस् त कति दया नभएका। आज त्यो दरबारमा बल्ल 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 कति वर्षपछि छोरो जन्मिएको छ, त्यो खुसियाली हुनुपर्ने ठाउँमा उल्टै आज त्यो बालकलाई मार्नको लागि भनेर अहिले दुधमा पिस हालेर सुतेको बालकलाई दुध पान गराएर भुतुकै मारिदिए। गोविन्द नमो नमः बालक। राजा चित्रकेतुको दरबारमा हाहाकार हुन लाग्यो, चित्कार हुन लाग्यो, रुवाई कराई चिच्याउन लाग्नु हो। राजा चित्रकेतु त जसरी वृक्ष काट्दा भुइँमा पछारिन्छ त्यसै गरी राजा पछारिनु हो। बियो सुनु 9999 आए के हो भन्दा लौ आज छोरो मरो सबै रुन लाग्यो। रुधा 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 आज देशै शोकमय हुन लाग्यो राजा चित्रकेतुका दरबारमा। राजा चित्रकेतु मन थाम्न नसक्ने गरी रुनु हो, रुदा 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 त्यही समयमा अङ्गिरा र नारद रुपलुक्क आउनु हो। हे गुरु महाराज, आज मेरो दरबारमा हर्षको खुसी थियो, आज परमात्मा अहिले एकैछिनमा छोरो जन्मियो, अहिले छोरो पनि मरिहालो प्रभु। यो छोरो जसरी हुन्छ हजुरले बचाइदिनु पर्यो, जसरी हुन्छ हजुरले बचाइदिनु पर्यो भनेर राजा चित्रकेतुका दरबारमा राजा चित्रकेतुले गएर गुरुको पाउमा गएर हात जोड्नुभयो, बिन्ती गर्नुभयो, स्तुति गर्नुभयो, अनेक प्रकारको वचनहरू बोल्नुभयो, फकाउनुभयो। तर गुरुले के भन्नुभयो, हे राजा चित्रकेतु, हामीले तपाईँलाई पहिल्यै भनेका थियौँ तपाईँको ललाटमा सन्तानको सुख छैन। सन्तान सुख हुने मान्छेलाई जसरी पनि हुन्छ, यदि नहुने मान्छेलाई जति जोगाएर राखे पनि सन्तान सुख हुनेवाला छैन है। आखिरी सन्तानको सुख हुनेवाला छैन, त्यही भएर राजा चित्रकेतु तपाईँ भने मान्नुहोस् भन्दा होइन, यो छोरो जीवित गराउनु जसरी भए पनि भन ल हट गर्नुभयो, जिद्दी गर्नुभयो, बाल हट, योगी हट, स्त्री हट भने जस्तै राज हट, राजाले हट गर्नु, मलाई अहिले यो छोरो जीवित गराउनु पर्यो जसरी भए पनि चाहियो भन्नुभयो। ल भइगयो त भनेर अहिले छोरो जीवित गराउनु भएको, मेरो बाबु भर अँगालो मार्न गएको त खबरदार। हे बाबु पूर्वजी निकासाऊ, तिमीमा हजुरको छोरा म होइन, म त यस्तो ठाउँमा कति ठाउँमा जन्मने, कति ठाउँमा मर्ने, कति ठाउँमा जन्मने, कति ठाउँमा मर्ने, कसका बाउ, कसका छोरा, कसका छोरी, कसका के, यो चलन म त घुमिरहने हो। यस कारणले म अहिले हजुरको छोरो होइन, खबरदार छोरा पाइँदैन भन्नु त बालक। ओहो राजा चित्रकेतु त दसैँ हुनुभयो। अनि हे राजा चित्रकेतु, मलाई मार्नेवाला यी सबै सौतिनी आमाहरूले मलाई मारेका, फ्याट्टै कुरा लगाइदिए,
फेरि कुट्नु होला नि तपाईले कुट्नु पाइदैन नकुट्नु अनि इनरको पनि भागभोग थियो र मेरो पनि भागभोग थियो पूर्व जन्ममा मैले भुजा खाएर मुख कुला गरेर चुट्दाखेरि कमिलाको बथानमा मैले थुकेछु भुसुक्कै कमिलाहरू बगेर मरे तिनै सौतिनी आमा कमिला थिए अहिले सौतिनी आमाहरू बनेर आउनुभयो तपाईँको दरबारमा 9,999 यी रानीहरू पहिला के थियो कमिला थियो मैले भुजा गरेर भुजा खाएँ चुट्दाखेरि केमा थोकेँ कमिलाको पथान रहेछन् सानो सानो त्यो भुसुकै बगेर मरे तिनै आमाहरू अहिले मलाई मार्नको लागि सौतिनी आमा बनेर आउनुभयो यिनले विष हालेर मलाई मारिदिए फरक यति हो पालाको पैँचो तिर्नुपर्छ अन्याय गर्नु हुँदैन अत्याचार गर्नु हुँदैन त्यही भएर खाँदा पनि पाप गरे हुन सक्छौँ बोल्दा पनि पाप गरे हुन सक्छौँ हिँड्दा पनि पाप गरे हुन सक्छौँ भन्नुहुन्छ नि तपाईँ मैले पाप केही गरेको छैन अलिकति रिसाउने बित्तिकै पाप भइगयो हिँड्दाखेरि बाटो हेरेर हिँड्नुपर्छ भन्नु कारण यो ऋषि मुनिहरूले जीवात्माहरू त्यो पशु पक्षीको जीवात्मा किरा फट्याङ्ग्राका जीवात्मा र हाम्रो जीवात्मा एउटै त हो नि के फरक छ त्यस केही फरक छैन त्यस कारणले हिँड्दा खाँदा बोल्दा हरेक चिजमा चाहिँ विचार गर्नुपर्छ विचरण गर्नुपर्छ अनि मात्रै मानवले शान्ति मिल्दछ शान्ति प्राप्त गर्न पाउँदछ त्यही भएर राजा चित्रकेतु आज हजुरलाई सन्तानको सुख यो ललाटमा लेखेकै थिएन त्यसपछि चटक्कै दरबार राजा चित्रकेतुले छोडिदिनु भयो अब म यहाँ संसारमा बस्नेवाला छ आखिरी छोरा भनौँ छोरी भनौँ कसैले केही गरिदिनछ त हुर्कायौँ बढायौँ आर्जन खानलाई हुर्कायौँ बढायौँ आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई हुर्कायौँ खानलाई हर्जन खानलाई कृष्णचन्द्र भगवानको जय हो हरे धन सम्पत्ति तेरो न मेरो न तेरो न मेरो हरे श्री कृष्ण गोविन्द हरे मुरारे हरे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज कृष्णाय वासुदेवाय हरे परमात्मने गर्नको लागि पुष्प विमान चढेर जानु हो राजा चित्रकेतु त्यस कारणले सन्तान भनेर बस्यो भने राजा चित्रकेतुले पनि अन्तिममा यो चराचर जगतमा एक्लो जिन्दगी आनन्द रहेछ त्यही भएर कसैको टेन्सन हुँदैन न घर परिवारको टेन्सन हुनु हगैन फलानाले यसो भनौँ भने पर्दैन उसो भनौँ भने पर्दैन आनन्द छ नि जिन्दगी त्यही भएर एक्लो जिन्दगी
राजा चित्रकेतु चटक्कै छोडेर अहिले जानु हो भगवत राम प्राप्त गर्नको लागि जाँदा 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 भगवान शिव र पार्वती निर्वास र जङ्गलमा बस्नु भएको राजा चित्रकेतुले गएर के भन्नु हो ओहो प्रभु हजुर जस्तो त्रिकालदशी हे परमात्मा साक्षात भगवान नारायण हे शिवजी हे शिव भगवान हजुर जस्तो आज यो जङ्गलमा निर्वास भएर आफ्ना पति पत्नीका साथ बस्नु भएको थियो फ्याट बोल्नुभयो पार्वती मातालाई रिस उठ्यो हे राजन आज तपाईँले हाम्रा श्रीमान श्रीमती बस्दा के भयो त कसैलाई डाहा भयो डाहा हो तपाईँले डाहा गर्नु पर्दैन तुरन्तै राक्षस हो नि तपाईँ त राक्षस हो भगवान पार्वती मातालाई रिस उठ्यो उहाँले चित्रकेतु राजाले राक्षस हुनु पर्ने श्राप परेको थियो पार्वती माताको कारणले गर्दा आज राक्षस हुनु पर्यो को त वृत्तासुर भएर आउनुभयो उनी वृत्तासुर अहिले चित्रकेतु राजा वृत्तासुर हुनेको प्रसङ्ग मैले यहाँलाई बताएर अब पुंसवन व्रत दिदी माताले गरेको कारणले गर्दाखेरि छोरो जन्मिनु राजा इन्द्रले सन्तान आज सौतिनी आमाको सन्तानलाई वध गर्नको लागि आउनु हो र गर्भका बिचमा भित्र प्रवेश गरेर बालक हुर्किरहेको बच्चालाई काटेर सातवटा टुक्रा बनाउनु भयो सातवटा टुक्रा बनाउँदा पनि बालक मरेन साथसाथ 49 वायु बनाउनु भयो अझै पनि मरेनन् तिनै सहित गर्भबाट निस्कनु भयो आज 49 वायुहरू भए र यिनैका साथमा भगराजा इन्द्र स्वर्ग जानुभयो कश्यप ऋषि र अदिति मातालाई श्राप पर्यो र यिनै कथा षष्ठम स्कन्द पूर्ण गरेर सप्तम स्कन्दमा उति नामको लक्षण छ त्यहाँ चाहिँ हिरण्यकश्यप राजा हुनुहुन्छ हिरण्यकश्यपले धेरै प्रजाहरूलाई दुःख दिने उनले चाहिँ अन्न नरोपिकन रोप्दै नरोपी बिउ बिजनहरूलाई त्यत्तिकै तपस्याको फलद्वारा उनले उत्पादन गराइदिन् त्यति शक्तिशाली थियो राजा हिरण्यकश्यप सारा सन्दर त्यहाँ हिरण्यकश्यपले गएर ठुलो ब्रह्माजीको मन्द्राचल पर्वतमा गएर ब्रह्माजीको ध्यान गर्नुभयो मन्द्राचल पर्वतमा गएर ब्रह्माजीको ध्यान गर्नुभयो यता कयादुको साथमा प्रह्लादको जन्म भएको कथा त धेरै छ तर समय थोरै छ हाम्रो आज षष्ठम स्कन्द बल्ल सकियो सप्तम स्कन्द अष्टम स्कन्द नवम स्कन्द दशम स्कन्द जान त धेरै टाइम लाग्ने भएको कारणले गर्दा मैले सर्टकटमा लिएर जान आँट्दै छु र समयको बावजुद त्यस कारणले भक्तजन आज भक्त प्रह्लादको जन्म भयो राजा हिरण्य कश्यपले मन्दराचल पर्वतमा गएर ब्रह्माजीको कठोर तपस्या गर्नुभयो 1000 शरीरमा झ्याउ उम्रे रुख बिरुवाहरू उम्रे त्यसरी तपस्या गरेका थिए बुढियौलो माथि बुढियौलो खप्टेर यसरी भगवान्लाई हात माथि राखेर ओम ब्रह्मणे नमः ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीको ध्यान गरे ब्रह्माजी प्रसन्न भएर आउनुभयो हे हिरण्याक्ष हे हिरण्यकश्यप राजा के वरदान माग्छु माग म तिमीलाई वरदान दिन तयार छु आज हिरण्यकश्यप राजाले के भन्नुभयो हे ब्रह्माजी मलाई यदि हजुरले वरदान दिनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस् कि मलाई अमरत्व वरदान प्रदान गर्नुहोस् है म मर्दै नमर्ने मलाई वरदान चाहियो ओहो बाबु यो चराचर जगतमा म त मरेर जान्छु भने तिमीलाई म कसरी अमरत्व वरदान दिउँ म सक् मर्नेवालाले अमरत्व वरदान दिन सक्छ त स्वयं आफू त मरेर जान्छ भने त्यसले दिएको वरदान लाग्दैन वरदान त्यस कारण अहिले वरदान लाग्दैन भनेपछि हिरण्यकश्यप राजाले के भन्नुभयो त्यसो भए हजुरका सृष्टिबाट जति पनि चिजहरू अहिले जन्मिएका छन् तीबाट मेरो मृत्यु नहोस् है भन्नु के भन्नु जलमा नमरौँ थलमा नमरौँ आकाशमा नगरौँ नमरौँ पातालमा नमरौँ बाहिर नमरौँ भित्र नमरौँ नर पशुबाट मेरो मृत्यु नहोस् है पत्रकत्र वरदान मागे हेर्नुहोस् त जल थल कहीँ पनि मेरो मृत्यु आकाशमा पनि मेरो मृत्यु नहोस् पातलमा पनि मेरो मृत्यु नहोस् बाहिर पनि नहोस् भित्र पनि नहोस् अस्त्र शस्त्रबाट पनि मेरो मृत्यु नहोस् है कतैबाट पनि मेरो मृत्यु नहोस् हुन्छ भन्दा तथा अस्तु भन्नुभयो त्यहाँबाट हिरण्यकश्यप अब सारा संसारलाई तर्साउँदै थर्काउँदै स्वर्ग पार्दै मर्त्यलोक सारा संसार तहस नहस गर्न लाग्यो हाकार देवताहरू डराउँदै डराउँदै गए हे भगवान अब कहाँ जाने के गर्ने हिरण्यकश्यपले अन्याय र अत्याचार गरेको हुनाले देवताले गएर भगवान परमात्माको स्तुति गर्न लाग्नु हो हरे भैमा चरण हरे भैमा चरण आपद परो विपद पर्यो रक्षा गरन आपद परो विपद पर्यो रक्षा गरन आपद परो विपद पर्यो रक्षा गरन Yeah.
भगवानकै भजन गर है, परमात्माकै यजन गर है। यो संसारमा परमात्मा भगवान नारायण भन्दा ठुलो कोही पनि छैन। हेर्नुहोस् मेरो पिता भनेको घमण्डको राजा हो, उनको सेवा गर्ने होइन, उनको गुणगान गाउने होइन। यस कारणले मैले भने मान हे चेला हो, यो साथीभाइ हो, भगवानको भजन गर्नुपर्छ भनेर भक्त प्रह्लादले गुरुकुलमा भएका सारा साथीभाइलाई पनि नारायणकै नाम जप्न लाउनु हो। अनि यता हिरण्यकश्यप राजाले के गर्नुभयो भने, हल्ला नगरौँ है, हिरण्यकश्यप नामको राजाले के गर्नुभयो, मेरो छोरो त अब दैत्य शिक्षा पढ्नको लागि भनेर धेरै धेरै समय भयो गएको हो, आज आउला, अब धेरै समय भयो, हे मन्त्री हो, मेरो छोरो गुरुकुलमा गएको धेरै दिन भएको छ, गएर लिएर आऊ भन्नुभयो। गएर दौडेर गएर ल्याउनु भयो। हिरण्यकश्यपले आफ्नो छोरालाई काखमा राखेर अनि सोध्न लाग्नुभयो, बाबु तिमीले त गुरुकुलमा गएर कति शिक्षा आर्जन गर्यो बाबु, ल भन त भनेर सोध्नुभयो। हे पिताश्री, मैले आज गुरुकुलमा गएर धेरै शिक्षा आर्जन गरेको छु, धेरै शिक्षा आर्जन गरेको छु, एकैचोटि मैले 9 क्लास पढेको छु। हे बुबा, हे पिताश्री, अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा, ल बाबु भन न त भन, मेरो कानमा गएर भन भन्नुभयो। कान ल्याउनुहोस् त पिता भने, आज कानमा गएर उहाँले के सिक्नु पर्यो भने, नवदा भक्ति सिक्नु भएको थियो, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साक्षात्म निवेदन। हे पिता, यही हो मैले, कसरी भने मैले भगवान परमात्मा मेरो स्वामी मेरो भगवान नारायणलाई जसरी पनि प्राप्त गर्न सकिन्छ भन्दा त नारायणको नाम लिने बित्तिकै हिरण्यकश्यप राजाले आफ्नो छोरालाई भोतै खसाल दिइहालो, जटाएर फाल्यो, है तँलाई मैले दैत्य शिक्षा पढ भनेर पठाएको, त मेरो शत्रु नारायणको नाम जप भन्या हो। हे पिता, तपाईँ घमण्ड नगर्नु होला, तपाईँले घमण्ड गर्नु पर्दैन, मैले हुनै परमात्मा भगवानको स्तुति गरेको हो। आज हेर्नु खाँदा उठ्दा बस्दा हरेक पलमा मैले भगवान्लाई सम्झेको छु, श्रवण गरेर पनि भगवान्लाई प्राप्ति गर्न सकिन्छ, वन्दना गरेर पनि भगवान्लाई प्राप्ति गर्न सकिन्छ, पाउको सेवा गरेर पनि भगवान्लाई प्राप्त गर्न सकिन्छ, कीर्तन गरेर पनि भगवान्लाई प्राप्त गर्न सकिन्छ, स्तुति वन्दना ध्यान साधना गरेर पनि भगवान्लाई प्राप्त गर्न सकिन्छ। हरेक पल जे गरे पनि उनी परमात्मा भगवान्लाई स्मरण गर्नु भनेर अहिले हिरण्यकश्यप नामको राजालाई भयङ्कर रिस उठ्यो, रिसाले गर्दा च्याप्प हातमा समायो, भन्न लाग्यो तैँले मेरो शत्रुको नाम जपिस अब तँलाई म मारिदिन्छु, हे मन्त्री हो, यसको गुरु बोलाएर ल्याऊ भन्न। दौडेर गए गुरु सन्डर अम्बरलाई बोलाएर भन्न लागे, हे गुरु हो, मेरो छोरालाई दैत्य शिक्षा पढाऊ भन्न, तिमीहरूले आज मेरो शत्रुको नाम रटाएछौ। होइन महाराज, हामीले हजुरको छोरालाई हजुरको शत्रुको नाम जपाएको छैनौ, हामीले त दैत्य शिक्षा नै सिकाउँदा सिकाउँदा आज हजुरको छोराले कहाँ के गरी प्राप्त गरौँ हामीलाई थाहा, यस्तो गर्नु हुँदैन भन्दा मान्दैन, अब हामीले के गरी, अब अन्तिम एकचोटि तिमीहरू लैजाऊ, अब पनि यसले मेरो शत्रुको नाम जप्यो भने म तिमीहरूको जागिरबाट निकाला गरिदिन्छु, के गर। हुन्छ महाराज भने च्याप्प समाएर लिएर जाऊ गुरुकुलमा गएर अहिले दैत्य शिक्षा पढाउनुको लागि तयार हुनुभयो, तर भक्त प्रह्लाद मरिगई मान्नु भएन, खालि नारायणको नाम जप्ने। एक दिन हिरण्यकश्यप घुम्दै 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 जाँदाखेरि त गुरुकुलमा त मजाले साथीभाइ राखेर नारायण नारायण भन्न लागेर छ, अनि च्याप समातेर खबरदार बाघ गते सबै
भगवानले कम्पन गर्दाखेरि 72 सालको भूकम्प के आयो होला र त्यस्तो भूकम्प आयो पृथ्वीमा हेर्नुस् थर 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 कामी आज नरसिंह अवतार भगवानले अनि हिरण्यकश्यपले यही हो तेरो भगवान भन्न लाग्यो मसँग युद्ध गर भनेर अहिले हिरण्यकश्यपको र नरसिंह भगवानको घमासान युद्ध हुन लाग्यो हरे युद्ध हुनको युद्ध हुनको देवता र दानवको युद्ध हुनको युद्ध हुनको युद्ध हुनको देवता र दानवको युद्ध हुनको युद्ध हुनको युद्ध हुनको देवता र दानवको युद्ध हुनको हरे देवता र दानवको युद्ध हुनको हरे हरे देवता र दानवको युद्ध हुनको पाँच हजार वर्ष युद्ध गर्नु हो एक दिन हो र दुई दिन हो र गर्दा गर्दा अहिले भगवान परमात्माले हिरण्यकश्यप नामको दानवलाई वध गर्नको लागि अनि त्यो दानवले वरदान प्राप्त गरेको थियो भगवानले युद्ध गरेर मध्याह बाह्र बजे भगवान प्रकट हुनु भएको थियो ठ्याक्कै अहिले बाह्र भइहाल्छ हो कि होइन भगवान ठ्याक्कै त्यति धेरै प्रकट हुनुभयो अनि मध्याह्नको बाह्र बजे प्रकट भएर युद्ध गर्दा गर्दा सन्ध्याकालको समयमा साँझको बेलामा च्याप्प काखमा समाउनु भयो र काक्रे समाउनु भयो र काखमा राख्नु हो धोकाको सङ्घारमा गएर भगवान बस्नु हो अनि भन्न लाग्नु हो हे हिरण्यकश्यप तिमीले त वरदान मागेका छौ ग्यारे ब्रह्माजीसँग ल भन तिमीले के वरदान मागेका छौ भन्दाखेरि हे प्रभु परमात्मा मैले यस्तो वरदान मागेका छु कि मैले बाहिर नमरौँ भित्र नमरौँ भनेर वरदान मागेका छु अहिले हेर तिमी कहाँ बसेका छौ भन्दा परमात्मा अहिले यो बाहिर पनि होइन भित्र पनि होइन ढोकाको सङ्घार हो यो वर सफल भयो अह म विफल भएँ अर्को के अर्को पनि वरदान मागेको छु भन्नुभयो के मागे त ल भन्नु भन्दाखेरि मैले प्रभु बाह्र महिनामा कुनै महिनामा नमरौँ भनेर मैले वरदान मागेको छु अहिले हेर्दा कुन महिना हो भन्दा 2.5 वर्षमा आउने पुरुषोत्तम महिना खडा गर्नु हो मलमास पुरुषोत्तम महिनामा वध गर्नु हो अनि अर्को पनि वरदान मैले मागेको छु भन्दा के मागेको छ भन्नु भन्दाखेरि जलमा नमरौँ थलमा नमरौँ आकाश पातल काहीँ पनि नमरौँ भन्दा अहिले त कहाँ बसेको छ ल हेर भन्दा त म अहिले हजुरको काखमा यो जलथल केही हो केही पनि होइन जलथल केही पनि होइन हजुरको काख यो पनि म विफल भएँ मैले अर्को पनि वरदान मागेको छु ल भन्नु भन्दाखेरि मैले अर्को वरदान कुनै अस्त्र शस्त्रबाट मेरो मृत्यु नहोस् है अस्त्र शस्त्रबाट पनि मेरो मृत्यु नहोस् है भन्दा त्यसो भए ल हेर यहाँ के रहेछ भन्दा यसरी आफ्नो नङ्ग्रा देखाउनु भयो हरियो हरियो छ भनौँ भने सुकेको देखिन्छ तर सुकेको छ भन्दाखेरि पलाएर आउँछ के हो के हो यो त यो प्रभु परमात्मा यो अहिले हजुरको नङ्ग्रा हो यो पनि म अहिले विफल भएँ प्रभु अनि अब के छ तेरो ल भन भन्दा हे परमात्मा मैले आज मेरा सम्पूर्ण नर पशुबाट मेरो मृत्यु नहोस् भनेको अहिले ल हेर त यहाँ मेरो शरीर कस्तो छ भन्दा आदि मनुष्य हो आदि पशु जस्तो हो के हो के हो विचित्र रूप छ मान्छे भनौँ भने मान्छे होइन पशु भनौँ भने पशु होइन यो के हो के हो मैले बुझ्न सकिनँ प्रभु अहिले यो हजुर यो पनि म विफल भएँ ल त्यसो भए तेरो वरदान सम्पूर्ण सक्यो भन्दा भगवान्ले च्याप्प छाती चिरेर त्यहाँबाट आन्द्र भने झिकेर माला लगाएर त्यसलाई मारिदिनु भयो गोविन्द नमो नमः कृष्णचन्द्र भगवानको अहिले आकाशबाट फुल लाभाको अबिरको वर्षा भयो जय जयकार लगाए हे प्रभु परमात्मा अझ हजुरले हिरण्यकश्यप नामको दानवलाई वध गर्नुभयो अहिले भगवान नरसिंह कामिरहनु भएको छ कसैले पनि भगवानको रिसलाई क्रोधलाई साम्य गर्न सकेन लक्ष्मी मातालाई पठाउनु भयो सक्नु भएन देवताले गए सक्नु भएन अन्तिममा गएर भक्त प्रह्लादले गएर स्तुति गर्नुभएको भगवान्ले च्याप्प समाउनु भयो काखमा राख्नुभयो जसरी गाईले बाछो चाट्दा त्यसै गरी चाट्न लाग्नुभयो भक्त प्रह्लादलाई भगवान्ले स्नेह गर्नुभयो काखमा राखेर भगवान् कति दयालु हुनुहुन्छ हेर्नुहोस् त भगवान्ले चाहनुभयो भने हामीलाई पनि च्याप्प समाएर भगवान्ले प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ त्यसै गरी त्यही भएर भगवानमा मन लगाउनु पर्छ परमात्मामा स्तुति गर्नुपर्छ है भने हरे कति दयालु कति दयालु भक्त उपर भगवान् साह्रै दयालु
कति दयालु भक्तो पर भगवान सारे दयालु रक्षा गर्नु कसलाई भक्त प्रह्लादले रक्षा गर्नु हामीलाई पनि भगवानले रक्षा गर्नुहुन्छ त्यही भएर भगवानलाई हामीले रक्षा गर्नु पर्छ भगवानले हामीलाई दुईटै बराबर हुनु पर्यो परेन यदि भगवानलाई हामीले रक्षा गर्यौँ भने भगवानले हामीलाई रक्षा गर्नुहुन्छ है हामी चाहिँ भगवानको लागि केही वास्तै नगरी अनि भगवान हामीलाई वास्ता गर गर भनेर हुन्छ हुँदै हुँदैन विचार गर्नु भक्तजन यदि भक्त प्रह्लादले भगवान भगवान प्रभु हरि नारायण नभने भए भगवान कहाँ आउनुहुन्थ्यो र त्यही भएर हामीले पनि हर घडी हर क्षण परमात्माको स्तुति वन्दना गर्नुपर्छ है र उनी परब्रह्म परमात्मा भगवान् श्रीहरिले अहिले भक्त प्रह्लादलाई रक्षा गर्नुभयो आशीर्वाद प्रदान गर्नुभयो र अहिले भक्त प्रह्लादले अटल भक्ति प्राप्ति गर्नुभयो भगवान् त्यहाँबाट प्रस्थान सुधाम प्राप्ति गर्नुभयो अहिले भक्त प्रह्लादका चरित्र भक्त प्रह्लादले स्तुति गरेपछि भगवान्ले भन्नुभयो हेर भक्त प्रह्लाद तिम्रा पिता मात्र होइन तिम्रा एक्काइस कुल अहिले सरासर वैकुण्ठ जानुभयो अब या भन्दा सात पुस्ता कसैले चलाउनेवाला छैन है चिन्ता नगर मैले गर्दा बाबाको मृत्यु हो भनेर चिन्ता नगरौँ यदि सच्चा पवित्र आत्मा भएका छोराले आफ्नो बाबालाई उद्धार गर्नुपर्छ एकोपी पुत्र धर्मात्मा र भक्त प्रह्लाद त छोरो जन्माउनुपर्छ राक्षसै बाबुलाई पनि सोधाम पुर्याए वैकुण्ठ पुर्याए बुझ्नु भने छोरो बुबा पापी अधर्मी भए पनि छोरो सचेन भएको कारणले गर्दाखेरि अहिले सारा संसार सबै कुलहरू उद्धार भयो है यस्तो छोरो जन्माउनु पर्छ राजन भनेर चिन्ता नगर भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई यही कथा बताउनु भएको मैले यहाँहरूलाई बताएर श्रीमद् भागवत महापुराण सप्तम स्कन्दमा गएर युधिष्ठिर र नारदको धर्म वर्णको कथाहरू स्त्री धर्म वर्णाश्रम धर्म यिनी धर्मका कथाहरू बताउँदै बताउँदै अनि मानवले गर्नुपर्ने कर्म र कर्तव्यको बोध धर्म संस्कार संस्कृतिका कथाहरू बताउँदै बताउँदै अहिले श्रीमद् भागवत महापुराण सप्तम स्कन्द पन्ध्र अध्याय चित्रलाई पनि परिपूर्ण गर्नुभयो राजन अब अष्टम स्कन्दमा गएर धेरै मनमन्तरका बिचमा गएर धेरै मनुहरूका कथा विस्तारण गर्दै गर्दै हरि मेधा भनेको हरि भगवान् जहाँ भगवान हरिले गजेन्द्र र ग्रहको उद्धार गर्नुभएको छ गरुडमा सवार भएर गजेन्द्र र ग्रह को थियो त भन्दा परमात्मा एक समयको कुरा हो गजेन्द्रले एक दिन त्रिकुटाचल पर्वतको भेदमा सारा हात्तीका बथानहरू बस्नुहुन्थ्यो पानी प्यास लागेछ यही चैत वैशाखको गर्मीमा पानी प्यास लाग्यो पहाड पर्वतबाट झरेर तल सरोवरमा गएर पानी जलपान गर्न जल क्रीडा गर्दै थिए जल क्रीडा गर्दा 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 अहिले त्यही बेलामा बुढो हात्तीलाई अनि बुढो एउटा गोहीले च्याप्प पक्रियो खुट्टामा हल्ला नगरौँ खुट्टामा च्याप्प पक्रियो अनि सारा हात्तीका बथानहरू आए उद्धार गर्न लागे तर कसैले पनि सकेनन् आज तान्दा आउँदैन भोलि तान्दा आउँदैन पर्सि तान्दा आउँदैन
अब नआएपछि सबैले छोडेर गए है अब बुढो हात्ती धुरु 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 रुन लाग्यो हे भगवान हात्तीको सुनबाट कमलको फुल त्यही सरोवरबाट तानेर उसले हात्तीले भगवानको प्रार्थना गर्न लाग्यो हे प्रभु दया गर मलाई मेरो चराचर जगतमा अहिले कोही पनि छैनन् न मेरा छोरा न छोरी न इष्ट मित्र न नाता गोता न श्रीमती भाइ बन्धु सबैले मलाई अहिले त्यागेर गए म कोही बिन्ती गर्छु म पाउ परी हाम्रो शरीरलाई केले समात्यो गोही रूपी रोगले रोग भने के हो सुगर प्रेसर अहिले त के आउँछ नयाँ नयाँ रोग आउँछ अहिले त कोरोना आउँछ फेरि कोरोना रूपी गोहीले च्याप्प समातेपछि भोत्तुकै भार्ला क्षतिमती छोड्दैन त्यो हात्तीलाई पनि गोहीले त्यसै गरी समात्यो त्यस कारण भक्तजन हामी सबैले बुझ्नु यो छ कि आज पवित्र पावन दिन आज एकादशी हो हो भन्नु नि गाह्रो मलाई आज विचार हो कि होइन ए हो र त के एकादशी हो आज तँ चाहिँ थाहा छैन है नाउँ चाहिँ थाहा छैन ल एकादशी चाहिँ हो तर के एकादशी थाहा छैन आज जसले यहाँ दान गर्छ त्यो एकादशीको दिन मोक्ष प्राप्ति हुन्छ अरे हुन् पाप मोचन एकादशी आजको पापलाई मोचन गर्ने पापलाई नाश गर्ने यस्तो पवित्र एकादशीको दिनमा आज यसरी भागवत कथा सत्सङ्ग म आउन पाउनु सौभाग्य हो हाम्रो लागि सौभाग्य प्राप्ति हुनु हो हेर्नुहोस् भक्तजन जीवनमा मानव भएर जन्मेपछि सत्कर्म अवश्य गर्नुपर्छ त्यही भएर गजेन्द्र भनेको एउटा हात्ती र ग्राह भनेको गोही यी दुईटा एक आपसमा के हो युद्ध चलिरहेको छ हाम्रो शरीरमा रोगले समात्यो भने हामी कसरी हुन्छ त्यो रोगलाई हटाउन खोज्छौँ त्यसै गरी अनेक प्रकारका दुःख यातनाहरू भइरहेका हुन्छन् त्यस कारणले यति कुरा याद गर्नुहोस् यहाँ भागवतमा त एउटा गजेन्द्र ग्राह मात्रै भनेको छ त्यो कथा लर तपाईँहरूलाई लर जोडेको छ अरू कसैले पनि जोडिएको छैन त्यो कथा हाम्रै शरीरमा हाम्रै जीवनमा हुने घटनालाई बताइएको छ त्यही भएर गजेन्द्र र ग्राहकको कथाद्वारा यो ज्ञान प्राप्त गर्नुहोस् तपाईँ र हामी हो र आखिरीमा न छोराले गर्छ न छोरीले न कसै दाजुभाइ इष्टमित्र कसैले केही गर्नेवाला छैन ध्यान दिएर सुन्नुहोला त्यही भएर बुढो हात्तीले के गरौँ हे प्रभु कोही छैन मेरो अब हजुर बाहेक मलाई रक्षा गर्नुहोस् मलाई उद्धार गर्नुहोस् मेरा छोराले छोडेर गए छोरीले छोडेर गए तपाईँहरू बिरामी भएर वृद्ध अवस्था भएर रोग लागेर दुई महिना थल पर्नुहोस् त यो बुढो मरिहाले हुन्छ भन्छन् छोरा बुहारी नातिना सबैले आखिर यही हो त्यो बुढो हात्तीलाई तान्दा हरेक प्रयत्न गरे सकेनन् नसकेपछि के भयो अब तपाईँलाई हस्पिटल लिएर जान्छन् डक्टरले यो रोग मुनिको गर्न सक्दिनँ भनेपछि घर ल्याउँछन् अब त मर आफ्नो काम बित्या हुन्छ यहाँ बिरामी कुरो को बस्छ कोही बस्छ कोही बस्दैन आखिरी हात्तीबाट के बुझ्नुभयो तपाईँ हाम्रो शरीर हामी बेला र पैँस शरीर सञ्जेल मात्रै माया गर्ने हो कामको माया छ यहाँ मामको माया कसैलाई पनि छैन यदि तपाईँहरूले नाति पनातिहरू एकछिन हेरिदियो भने छोरछोरीले माया गर्ने हो बुहारीले माया गर्ने हो यदि उनीहरूका छोरछोरी हेर्दैन भने यो बुढी जब हेर्नु पनि पर्दैन भन्छन् खोसेर लान्छन् छोराछोरीको पनि स्वार्थ छ कि छैन हो कि छोराछोरीको स्वार्थ छ कि छैन यहाँ हो त्यही भएर विचार गरौँ यो स्वार्थी दुनियाँमा किन अल्मलिनुहुन्छ त्यही भएर सेवा गर भगवान्मा तल्लिन भयो बेलैमा दान संस्कार हाम्रो कर्म धर्मतिर लाग्नु सेवा गर्नु भनेर भागवतले बताइएको छ यति राम्रो पवित्र दिनमा त्यस कारण भक्तजन यो गजेन्द्र ग्राहको कथा मैले यहाँलाई बताएँ
सन्तान र सन्तति भनेको छिडिकलाई मात्रै रहेछ भन्ने कुरा यसरी बुझ्नु होला। कृष्णचन्द्र भगवानको भागवत भगवानको लाउनुहोस् एउटा भजनमा एकछिन रमाउँ हाम्रा भक्तहरू आउँदै हुनुहुन्छ। कलशै खोसेर लिएर गए दानवहरूले, खोसेर लिएर गए। लिएर जाँदाखेरि भगवान्ले तुरुन्तै मोहिनी अवतार लिएर हुनु हो। हेर्नुहोस् भगवान्ले मोहिनी अवतार लिएर गएर दौडेर जानु हो। मोहिनी अवतार देख्दा त दानवहरू आहा कति राम्री सुन्दरी कन्या आयो हो, यस्तो त्यहाँ अहिलेसम्म देखा पनि थिएन। यति राम्री झलझलाकार बोलेको छम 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 पाउज बजाउँदै मोहिनी अवतार देखेर जानु भयो। सारा दानवहरू त होइन, को आयो भनेर सबै पछि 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 लागे। अनि मोहिनीले भन्नुभयो, हे दानव हो है त्यो घडा मलाई देऊ। ओहो यति राम्रीको हातबाट यो अमृत खान पाएँ, हामी त साँच्चीकै स्वर्ग पुग्यौँ होला, त्यस्तो आनन्द गरे क्या। त्यो देख्दा त त्यति झल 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 बलेकी दिव्य स्वरूप। अनि उनी परमात्माको कृपा भगवान्ले दानवहरूलाई एकपट्टि र देवतालाई एकपट्टि राखेर रा, मोहिनी अवतार लिएर अहिले भगवान्ले अमृत पान गराउनु भयो र देवतालाई, दानवहरूलाई मदिरा पान गराउनु भयो। एक दिन सूर्य र चन्द्रमाका बिचबाट अमृत खाँदा खाँदै राहु डाङ्गरको दानवले हात थापेर सर्लकै खाइदिए। सूर्य र चन्द्रमाले कुरा लगाइदिनु भयो, भगवान्ले मोहिनी अवतारबाट तुरुन्तै विष्णु अवतार लिएर आउनुभयो। सुदर्शन चक्रले राहुको शिर छेदन गर्नु हो।
त्यहाँबाट थाहा भयो। अनि देवा देवताको र दानवको घमासान युद्ध हुन लाग्यो, देव सङ्ग्राम हो, स्वर्गमा भयङ्कर युद्ध चल्यो देवता र दानवहरूको। अन्तिममा शुक्राचार्य र बृहस्पति गुरुहरू शक्तिशाली हुनुहुन्थ्यो, उहाँले आफ्नो चेलाहरूलाई बचाउने कर्म गर्दा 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 अन्तिममा समयको बिचमा राजा बलिले के गर्नुभयो भन्दा, हे दा हे स्वर्गका देवता हो, तिमीहरू जताबाट छलिया रहेछौ, अब म तुरुन्तै स्वर्गलाई कब्जा गरेर यज्ञ गर्छु भनेर राजा बलिले ठुलो अश्वमेध यज्ञ गर्न लाग्नुभयो। ठुलो यज्ञ भृगु कश्यप नामहरूको तटमा राजा बलिले आयोजना गर्नुभएको, शुक्राचार्यलाई गुरु बनाएर यज्ञको आयोजना गर्नुभयो। त्यो यज्ञमा अब यज्ञ सम्पन्न हुँदाखेरि स्वर्ग जितिहाल्छ, अब स्वर्गलाई जित्दाखेरि राजा बलि स्वर्गको राजा हुनुहुन्छ, त्यस कारणले अब राजा इन्द्रलाई बडो पिर परो, कहाँ जाने होला भनेर राजा स्वर्गका देवता सबै गएर भगवान् नारायणको पाउमा गएर विन्ती गर्न लाग्नुभयो, हे भगवान् मैले जानिनँ मैले चिनिनँ, प्रभु हाम्रो रक्षा गर्नुहोला, अब स्वर्गमा राजा बलिले राज्य गर्दछन्, के गर्ने भन्दा, हे स्वर्गका देवता हो चिन्ता नगर, म वामन अवतार लिएर आउनेछु भनेर कश्यप र अदिति माताको गर्भबाट म वामन अवतार लिएर आउनेछु भन्नुभयो भगवान्ले, सान्त्वना गरेर पठाइदिनु भयो। अब यता अदिति माताले, हे स्वामी मलाई यस्तो छोरो जन्माउनु मन लाग्छ, स्वर्ग जित्ने छोरो चाहियो भन्नुभयो, स्वर्ग जित्ने छोरो पाउने भए त एउटा व्रत गर्नुपर्छ है भन्नुभयो। आमावासीको दिनमा जहाँ फागुन फाल्ग कृष्ण जहाँ कृष्ण पक्ष आमावासीको दिनमा बराहले खनेरको माटोले स्नान गर्नु भयो, व्रत बस्नुपर्छ, दुधै दुध खानु, दुधै दुधले भगवान्लाई स्नान गराउनु, त्यस्तो व्रत गर्नुपर्छ, अनि मात्रै छोरो भने जस्तो राम्रो जन्मिन्छ। अब के गर्यो, राम्रो छोरो जन्माउनलाई राम्रो व्रत गर्नुपर्छ है, अनि मात्र छोरो राम्रो जन्मिन्छ। पयो व्रत गर्नुभयो नभन्ने आफ्ना पतिले आज्ञा दिनुभयो, त्यही अनुसारको व्रत गर्नुभयो, व्रत पूर्ण भएपछि 12-13-14 दिनका दिनमा व्रत पूर्णी भयो, ब्राह्मणलाई बोलाउनु भयो, मिठा मिठा परिकारहरू भोजन बनाएर तृप्ति गराएपछि बल्ल व्रत पूर्ण हुन्छ। व्रत गरेका बेलामा ब्राह्मणलाई भोलि आज व्रत बस्नुभयो, भोलि द्वादशी हो, आज एकादशी, आज एकादशीका दिन व्रत गर्नुभयो, भोलि द्वादशी, द्वादशीका दिन पारण गर्नुपर्छ, व्रत गरिसकेपछि पारण गरिसकेपछि ब्राह्मणलाई बोलाएर मिठा मिठा परिकारहरू खुवाएर तृप्ति गराएपछि बल्ल व्रत पूर्ण हुन्छ, नत्र नारायण हरि व्रत बसे खेर जान्छ, विचार गर्नु कृष्णचन्द्र भगवानको। अब भोलि पनि फेरि आउनु पर्यो, हेर्नुहोस् आज त आइयो, भोलि पनि आएर ब्राह्मणलाई खुसी बनाउनु पर्यो, विचार गर्नु है भक्तजन, अब आज त एकादशी, भोलि झन् द्वादशी आउनु पर्यो, पर्सि त तिलार्पण गर्ने झन् राम्रो भइयो, अब तिन दिन कतै जान पाइएन, तिला अर्पण हुन्छ, लाखबत्ती सारा कर्म हामी गर्नेछौँ, त्यही भएर विचार गरौँ। अब यसरी परब्रह्म परमात्मा भगवान अहिले वामन अवतार लिएर भगवान्ले भाद्र शुक्ल द्वादशीका दिनमा भगवान्ले वामन अवतार लिएर पृथ्वी धराधाममा अहिले प्रकट भएर आउनुभयो। वामन भगवान् सातै महिनामा जन्मनुभयो, साक्षात पुरुषार्थी व्यक्तिहरू सात महिनामा जन्मिन्छन्। वामन भगवान् फागुन बाढ एकैचोटि सात भदौको भाद्र शुक्ल द्वादशीका दिनमा वामन द्वादशी भनिन्छ, त्यस दिनमा भगवान्ले पृथ्वी रूपी धराधाममा जन्म लिएर अनि स्वर्गका राजा बलिले यज्ञ गरिरहेका ठाउँमा गएर सर्लक्कै बलिको सम्पूर्ण चिजहरू हरण गर्नुभयो, साम्राज्य लाटा बलि के भयो, भगवान्को शरणपर र पातल्लोको राजा बनाइदिनु भयो बलिलाई, अनि स्वर्गका राजा इन्द्रलाई लिएर स्थापित गराएर स्वर्गमा जय जयकार लगाए, अहिले सबै आनन्द भयो, राजा बलि अनि पातलको हुनुभयो। राजा बलिका दरबारमा भगवान्ले वचन दिनुभयो, म 4 महिना तिम्रा दरबारमा आएर म बसौँला भनेर अहिले भगवान्ले सान्त्वना गरेर राजा बलिलाई पठाइदिनु भयो। 4 महिना भनेको चतुर्मासभरि राजा बलिका दरबारमा भगवान् नारायण जानुहुन्छ, अरू बेला जानुहुन्न, त्यही भएर चतुर्मास सुरुवात हुन्छ नि, र राजा बलि पनि अब प्रसन्न भए यता भगवान् स्वधाम जानुभयो र यसै कर्मद्वारा अहिले 88,000 ऋषिलाई सुतजिरा राजा प्रसिद्धलाई सुखदेव स्वामीले सरस्वती गङ्गाका तटमा बताउँदै बताउँदै अष्टम स्कन्द भागवत अब सत्यव्रत नामको राजाको कथा यथावत गर्दै, एक दिनको कुरा हो, सत्यव्रत राजाले गङ्गामा गएर जल अर्पण गर्न लागे, माछु आयो, माछाले के भन्नु, हे राजन मलाई त यो म सानो छु, मलाई ठुला माछाले खान्छन्, तपाईँले मलाई बचाउनुहोस् भन्नुभयो, कमण्डलुमा लगेर राख्नुभएको उत्तिनिएर भाँडो गरियो, अर्को ठुलो भाँडोमा राखन राजन भन्छ माछु, फेरि अर्को ठुलो भाँडोमा लगेर राख्नुभयो, राजन मलाई त यो पनि पर्याप्त भएन, अलि ठुलो भाँडोमा राखन भन्नुभयो, अलि ठुलोमा लगेर राख्नु, त्यो पनि उत्तिनिएर भरियो,
हे राजन एउटा पोखरीमा लरेर राखन, अझै पनि ठुलो पोखरीमा लरेर राखौँ। अब मलाई तिम्रा घरमा भएका पोखरीमा म हटाउँदिन, मलाई जहाँबाट ल्याएको ती लरेर राख भन्नुभयो। सर्लक्कै गङ्गामा लरेर फाले त दिव्य भगवान्ले अहिले मत्स्य अवतार माछोको रूपबाट भगवान्ले दर्शन दिनुभयो राजा सत्यव्रतलाई। आजका सात दिनमा यो पृथ्वी ध्वस्त हुँदैछ, प्रलय हुँदैछ, सारा चराचर जगत त जलै जलमा सुरलुम्मै डुब्नेछ। त्यस कारणले राजन आजका सात दिनमा म तिमीलाई नाउ लिएर आउनेछु, त्यस दिन तिमी पनि बस्नु, धर्म र वेद औषधि ब्राह्मणहरूको म रक्षा गर्नेछु भनेर नभन्दै अँध्यारो हो। यसो हेर्दा त पूर्वबाट अँध्यारो भएर आयो, हावा हुरी बता चटङ डाडङ सारा डाङडुङ गर्दा उत्तिनी हेर पृथ्वी जलमय हो, जलमा डुबो भुसु है। चराचर जगत सम्पूर्ण जलमा डुबो, केही पनि छैन आखिर। त्यस कारण भक्तजन यो चराचर जगतमा अन्तिम अवस्थामा फेरि सत्ययुगको आगमन भयो, अनि ठ्याक्क भगवान् मत्स्य अवतार ढुङ्गाका रूपमा त्यहाँ आए। ढुङ्गा त्यो ढुङ्गामा राखेर वेद औषधि ब्राह्मणको रक्षा गर्दै अष्टम स्कन्द सक्यो, नव स्कन्द भागवत प्रवेश गर्नुभयो। ती मनमन्तरका कथाहरू बताउँदै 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 उनीको वंशमा श्रद्धा देव र श्रद्धा र श्रद्धा देव दुईजना हुनुहुन्थ्यो, श्रीमान र श्रीमती। बुढालाई छोरो चाहियो, बुढीलाई छोरी चाहियो, केमा बोलाउनु भयो, हे ब्राह्मण देवता बुढाबुढीको मत मिलेन। अब अहिले त बुढाबुढीको मत मिल्दैन नि है, कृष्णचन्द्र भगवानको है। त्यति र त्यहाँ पनि श्रद्धा र श्रद्धा देव मनुलाई के भयो, बुढालाई छोरा चाहिएको थियो, बुढीलाई छोरी चाहिएको थियो। बुढाले गएर हे राज, हे ब्राह्मण हो, यो यज्ञमा छोरो हुने यज्ञ गरोस्, अरू मलाई थाहा छैन भने। अनि राजा आफ्नो ठाउँतिर जानुभएको थियो, रानी आएर के भन्नु, हे ब्राह्मण देवता हो, मेरा बुढाले कति दिने भने त दक्षिणा भनेर सोध्नुभयो। मेरो बुढाले दक्षिणा कति दिनुहुन्छ त्यसको डबल म दक्षिणा दिन्छु, र तर यो यज्ञमा छोरी हुनुपर्छ है भनिदिनु बोला। ब्राह्मणहरू जहाँ धेरै दक्षिणा पाइन्छ ती जाने त हो नि अहिले पनि होइन। तपाईँहरूले जजमान गर्न आउँदाखेरि बल्ल बल्ल 50 रुपियाँ 100 रुपियाँ 500 रुपियाँ दिनु होला, अर्काले म 1000 2000 दिउँला, यहाँ आइज भने तपाईँको हराम सरातिर नै छोडेर उता जान्छन्। अनि ल हो कि हो कि ल हो, जसले धेरै दिन्छ त्यही जाने, पहिला त त्यस्तो नियम रहेछ, अहिले त त्यसै नियम भइगयो नि, जसले धेरै दिन्छ त्यसै जाने त भने। त्यही भएर विचार गर्नु भक्तजन, ब्राह्मणहरूलाई आएपछि समय र काल परिस्थिति अनुसार दक्षिणा दिनुपर्छ। यदि दक्षिणा दिएन भने त्यो भार बोक्नुपर्छ फेरि समय अनुसारको। यदि घरमा नहुनेले त्यही अनुसारको दिने हो, हुनेले घरमा भई भई म दिन सक्दिनँ भनेर 100 रुपियाँ दिएर हुन्छ, दिनभरि काम लगाएर एउटा कुल्लीले 2000-1500 कमाउँछ अहिले, हो कि ल भन्नुहोस्। त्यही भएर ब्राह्मणलाई काम लगाइसकेपछि समय र परिस्थिति काल छ, एउटा कुल्लीको भन्दा ब्राह्मण र कुल्ली बराबर हुन्छ, हुन सक्दै त्यो विचार गरेर दक्षिणा दिनुपर्छ, नत्र भोलि तपाईँलाई अवतार लाग्छ। गाई दान गर भनेको छ, त्यतिखेर त गाई साँच्चीकै गाई दान गर्नु त अब सकिँदैन, गोठा गाई र कोटा गाई भन्ने चलन छैन, गोठको गाई त गाई नै पाल्न छोडिसक्यो मान्छे, गाई दान गरेर ब्राह्मणले लिएर पाल्ने ठाउँ छैन, कालेर बाँध्नु एउटा कोठामा बसिया हुन्छ, कसो गाई लिएर बाँध्नु, फेरि एउटाको गाई होइन दुइटा गाई होइन, सबैले गाई दिँदा त वर्षकै घरभरि नै हो। गाई दान गर्दाखेरि कमसे कम 100 रुपियाँ अथवा 50 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ के आउँछ आजभोलि, अनि तपाईँहरूलाई तपाईँको कायिक वाचिक मानसिक सांसारिक ज्ञात ज्ञात अज्ञात सारा त्यो पाप चाहिँ तपाईँहरूको ब्राह्मणले बोक्नु पर्ने, 5 रुपियाँ राखेर हुन्छ गोदान, के भनेको छ त्यहाँ वचन वचन बोले थाहा हुन्छ तपाईँ। राजालाई छोरो चाहियो, रानीलाई छोरी चाहियो, केही समयका बिचमा अहिले पत्नीले गएर फकाई फुलाइ पार्नुभयो, हे ब्राह्मण देवता मेरा घरमा छोरी जन्माउनु पर्छ भन्नुभयो। आज राजाले 2000 दक्षिणा दिनुहुन्थ्यो, रानीले 4000 दिएर त्यो यज्ञमा छोरी हुने यज्ञ गर्नुभयो, नभन्दै 9 मास पूर्ण हो छोरी पो जन्मी। राजा दौडेर आउनुभयो, हे वशिष्ठ गुरु के गरे, मेरो दरबारमा मैले छोरो हुनु यज्ञ गरेको तर अहिले छोरी भई, ओहो हे ब्राह्मण देवता हो तपाईँले गल्ती गर्नुभयो कि भने, हे महाराज तपाईँकी पत्नीले हामीलाई त घुस खुवाउनु भयो, के गरिरहनु, तपाईँले 2000 दिने भन्नुभएको थियो, तपाईँकी पत्नीले 4000 दक्षिणा दिने हो, हामी त खुसी भइहाल्यौँ, थर्लकै छोरी हुने यज्ञ गऱ्यौँ भन्नुभयो। नभन्दै अब वशिष्ठ गुरुले भन्नुभयो, राजन तपाईँको ल अब छोरी जन्मिन्छ, ल यसलाई म छोरो बनाइदिन्छु भन्नुभयो। इला नामरी कन्यालाई सुद्धुम्न नामरीको राजा बनाइदिनु भयो, वशिष्ठले जन्मिएपछि छोरीलाई छोरो बनाइदिनु भयो, अनि त्यही छोराले
छोरो हुर्कँदै बढ्दै बढ्दै गएको एक दिनको कुरा हो। जङ्गलमा शिकार खेल्न भनेर ती राजाका छोरा राजकुमार गएछन्। जाँदा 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 उत्तरा पन्थमा जहाँ इलाहाबाद खण्डमा गएर रुद्र वनमा भगवान शिवजीको त्यो वनमा गएपछि श्राप परेको थियो। त्यो जङ्गल पार्वती माताले श्राप दिनुभएको थियो। त्यो जङ्गलमा जो पुरुष जान्छ त्यो स्त्रीमा परिणत हुन्छ है भनेर श्राप दिएको थियो। र तिनै राजा अहिले शिकार खेल्दै खेल्दै गएको अहिले फेरि घोडा जति घोडी भए पुरुष जति स्त्रीमा परिणत भए ल लाज मरु घर जाने के होला केटी पो भएछ नि जम्मै ल अब जानु लाज लाग के जानु अब लाज मानेर भयो भने घर नगई सुख छैन। सबै घोडा पनि घोडी भए पुरुष स्त्री भए गए दरबारमा फर्केर राजाले थाहा पाउनु भयो ल बर्बाद हो। हे गुरु मेरो छोरो त फेरि छोरी भएर आज के गर्ने होला। हेरे महाराज तपाईँको छोरो छोरी भयो मैले के गरौँ त त्यसो भए तपाईँको छोरालाई एक महिना छोरी तपाईँको त छोरीलाई एक महिना छोरो बनाइदिन्छु अर्को महिना छोरी बनाइदिन्छु ल जा देसु होस्। अब तिनै आशीर्वाद प्राप्ति हो र एक महिना छोरो भए एक महिना छोरी भए गर्दा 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 छोरी भएको बेला जङ्गलमा जाने छोरो भएको बेला राजघाट चलाएर बस्ने छोरी भएको बेला जङ्गलमा गएको चन्द्रमाका छोरा बुधसँग लभ परेछ। हेर छोरी भएको बेला जङ्गलमा लभ परेछ गर्दा लभ पर्दा पर्दै त्यही समयमा गर्भवती हेर बिहानै नगरिकन छोरो पाउने भइसक्यो नि ल अनि समय बित्दै गयो छोरो भएको बेला सुत्केरी व्यथा लाग्ने गर्ने के होला आपत बर भित्र उसलाई ए भगवान् कहाँ जाने होला। छोरो भएको बेला सुत्केरी व्यथा लाग्यो भने के गर्ने अब भनेर त्यही चिन्ता गर्दा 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 नौ मास पूर्ण भयो भ्याट्ट छोरी हुनुभयो अनि छोरो जन्माउनु भयो। उनी शुद्धम राजाले उनी छोराको नाम पूर्वबार राख्यो। उनैका वंशमा यी राजाहरू धेरै वंशमा विस्तार इक्षुका वंश राजा अनि तिनैका वंशमा गएर अनेक प्रकारका राजाहरूको कथा वस्तु विस्तारण गर्दै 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 राजा प्रसिद्धलाई सुखदेव स्वामीले बताउनुभयो राजा अब म तपाईँलाई श्रीमद् भागवत महापुराणको नवस्कन्दका बिचमा गएर अहिले तपाईँलाई म उनी समय बित्दै बित्दै गएर त्यही समयका बिचमा अहिले राजा सर्याती सुकन्या आदि गरेका कथाहरू छन्। शुद्धनले तपस्या गरेर वनमा जानुभयो वैवस्वत मनुको पुनः सन्तान प्राप्तिको लागि यमुनाका किनारमा बसेर भगवान्को आराधना गर्नुभयो। फेरि उनले 10 छोराहरू जन्माउनुभयो तीबाट पनि प्रेषन्द्र आदि गरेका गुरु वशिष्ठ आफ्नो श्राप परेका भन्ने कथाहरू बताउँदै बताउँदै सर्याती राजा र सुकन्याको कथा बताउँदै जानुभयो र सुकन्याको कथा बताउँदै बताउँदै जान गएर अहिले नभाग र नाभाग राजाको कथा बताउँदै जानुभयो। अनि नाभाग र नभागका कथाहरू बताउँदै गएर अहिले अम्बरीस राजाको कथा बताउनुभयो। राजा अम्बरीस हुनुभयो। राजा अम्बरीसले एकादशीको व्रत गर्नुभयो। जसरी आज एकादशी छ नि त्यसै गरी राजा अम्बरीसले एकादशीको व्रत गर्नुभएको। एकादशीका दिनमा जसले चामलको भुजा खान्छ त्यसलाई 60,000 मलमूत्रका किरा खाएछ र पनि फल मिल्छ। त्यही भएर बरु चामल नखानु पिठो खानु अर्थोग्य खाए पनि खानु चामलको भात नखानु है। अब विचार गरौँ कतिचोटि खाइयो होला आजसम्म। यदि झुक्किएर खाइएछ भने हे भगवान् जगन्नाथपुरी मैले जानिनँ आज अज्ञानले गर्दा मैले खाइछु भनेर जगन्नाथको प्रसाद खाएपछि चाहिँ तँ सम्झिनु फेरि जगर जानी जानी जगन्नाथको प्रसाद खाने भनेर भात पकाएर खाएर केही भयो विचार गर्नु। कृष्णचन्द्र भगवान्को एकादशीको व्रत गर्नुभयो। अनि दुर्भाषा ऋषिको र अम्बरीस राजाको भना भन पर्यो। एक समय राजा अम्बरीसको व्रत भङ्ग गर्नको लागि दुर्भाषा ऋषि आउनुभयो। दुर्भाषा ऋषिले अपमान गरेको हुनाले अहिले अम्बरीस राजाले भगवान्को शरण पर्नु हो। अन्तिममा भगवान्ले दुर्भाषा ऋषि के गर्नुभयो भने दुर्भाषा ऋषि आज अम्बरीस राजाको यो व्रतलाई भङ्ग गराउँछु भनेर लाग्दाखेरि त्यही बेलामा दुर्भाषा ऋषिलाई अहिले भगवान् सुदर्शन चक्रले लखेट्न लाग्यो पछाडिबाट। यसो हेरे त लखेटिरहेछ अब भाग्नु परेन आफ्नो जीवनको रक्षा गर्नु पर्यो भनेर त्यहाँबाट भूत भाग्नुभयो। भाग्दै जानुभयो कहाँ जानुभयो ब्रह्माजीको शरणमा जानुभयो रक्षा भएन शिवका शरणमा जानुभयो रक्षा भएन। त्यहाँबाट गएर अहिले भगवान्को शरणमा जानुभयो। हे भगवान् मलाई रक्षा गर्नु भन्दा भगवान्ले पनि अहम भक्त पराधीन म त भक्तको अधीनमा छु मैले शक्ति अहिले पनि
युवनाश नामहरूको राजा जन्मनु भयो। युवनाश नामहरूको राजाले के गर्नुभयो रे भने भक्तजन विचार गरौँ, हल्ला नगरौँ। एउटा मिठो कथा छ, राजा युवनाशका दरबारमा 100 रानी छन् तर सन्तान भएनन् राजा युवनाशको। विचार गरौँ है, उनैको वंशमा एउटा के हो त भन्दा सन्तान भएनन्। सन्तान नभएपछि राजा युवनाशले जङ्गलमा गएर एउटा पुत्रैष्ठी यज्ञ प्राप्त गर्नुभयो। पुत्रेष्ठी यज्ञ गर्नुभएको, पुत्रेष्ठी यज्ञ गरेका बिचमा जलघडा प्राप्ति भयो। त्यो जलघडा लगेर भोलिपल्ट बिहान आफ्नै पत्नी रानीलाई नुहाई धुवाई गराएर त्यो जलपान गराउँछु भनेर राजा युवनाशले घरमा लगेर राख्नु भएको। मध्यरातको 12 बजे राजा युवनाशलाई जल पानी प्यास लाग्यो है। ध्यान दिएर सुन्नु है, पानी प्यास लाग्यो राजा युवनाशलाई मध्यरातको 12 बजे। अब अहिले पो बत्ती थियो, त्यतिखेर बत्ती थिएन। छामछाम छुमछुम गर्दै पानी प्यास लाग्यो भनेर पानी खोज्न भनेर गएको, त्यही जल घडाको पानी सर्लकै राजा युवनाशले खानुभयो। भोलिपल्ट बिहान उठेर त्यो घडा हेर्छु भनेर जाँदाखेरि घडामा जल छैन। हाकार हो, राजाले भन्नुभयो, लौ कसले यो जल घडाको पानी कसले खायो भनेर सोद्धाखेरि अनुसन्धान गर्दा कसैले पत्ता लाउन सकेनन्। आखिर आफैले खाएको भन्ने राजाले प्राप्त भएपछि अब राजा युवनाश गर्भवती हुनुभयो। तपाईँहरू मात्र कति गर्भवती हुनु, राजा केटा मान्छेले छोरो पाएको छ यहाँ अहिले। त्यही भएर विचार गर्नु है पुरुषार्थी। अहिले राजा युवनाशले अब केही समयमा छोरो पाउनुहुन्छ, विचार गर्नु गर्भमा। आज बालक हुर्काउँदै गर्दै बढ्दै गयो राजा युवनाशको गर्भमा। बालक हुर्काउँदै बढ्दै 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 गएपछि 9 मास पूर्ण भयो। अब के गर्ने, सुत्केरी व्यथा राजालाई लाग्यो, बडो आपत पर्यो। सुत्केरी व्यथा लाग्यो, तर के गर्नु राजा, छटपटिनुहुन्छ, डाहा भएको छ, कहाँ जानु, के गर्नु राजालाई बडो पिर परौ। त्यही बेलामा ऋषि मुनिहरू आउनु हो। अब के गरे, सुत्केरी व्यथा लाग्यो, बच्चा पाउने ठाउँको छैन, गाह्रो पो छ त राजालाई है। विचार गर्नु हो, ऋषि मुनिहरूले कुशले, कुशको हतियारद्वारा
हाम्रो यो टिक्रालाई चिरेर त्यहाँबाट बालक पैदा गराउनु हो। हतियार कुश, कुशले हात काट्दै काट्दैन, याद गरिहाल्छ हो। त्यो कुशद्वारा ब्राह्मणहरूले त्यहाँबाट बच्चा निस्क्यो। जब बच्चा निस्केपछि बच्चा रुन लाग्यो, डाँको छोडेर वहाँ वहाँ अब के गर्ने, बच्चा रुन लाग्यो, राजा के गर्ने अब, राजा के खुवाउने होला, अब दुध आउँदैन, मरि काटे नि काँडा के खुवाउने होला, छोरो त जन्मियो तर खुवाउने कुरा पो छैन, आपत पर्व अब के खुवाउने त भन्दा त्यही बेलामा स्वर्गबाट राजा इन्द्र आएर बुढी हाम्रो सर्लक चुसाइदिनु भयो। त्यही बुढी हाम्रो चुसाएको हुनाले युवराजको छोराको नाम मामधाता भयो। मामधाता राजा जन्मनु भयो। राजन मामधाता राजाका दरबारमा 50 छन्, 50 छोरी सौवरी नामका ऋषिले विवाह गर्नुभयो। सौवरी नामका ऋषिले विवाह गर्नुभयो। कसरी विवाह गर्नुभयो राजन भनेर सोध्नुभयो। सौवरी नामको ऋषिले युवनाश नामको राजाका दरबारमा जाम, मानधाता राजाका दरबारमा कसरी 50 छोरी विवाह कसरी गर्नुभयो अरे भने, एक दिनको कुरा हो भक्तजन, युवनाश नामको राजा करे मानधाता राजाका दरबारमा र युवराज जहाँ मानधाता राजाका दरबारमा 50 छोरी हुनुहुन्थ्यो, युवराज जहाँ सौवरी नामका ऋषि जानुभयो, सौवरी नामको ऋषिले के भन्नुभयो, वृद्ध अवस्थामा गङ्गाजीका तटमा तपस्या गरेर बस्नु भएको थियो, अनि माछा रहेछन्, यसो पानीमा हेरे माछाले के गर्दा रहेछन् भने, चारवटा माछा रहेछन्, दुईवटा ठुला दुईवटा साना, अघि चाहिँ आमा होला, यो चाहिँ छोराछोरी होला, हेर कति राम्रो माया प्रेमु आहार खोजेर ल्याउने, यसलाई पालन पोषण गरी कति राम्रो, त्यो देखेर युवना शुभ गरे सौवरी ऋषिलाई विवाह गर्न मन लागेछ। ओहो म पनि यस्तै विवाह गर्छु भनेर 80 हो मेरा, सौवरी ऋषिलाई विवाह गर्न मन लागेछ। हेर 80 अब कसले छोरिदिएलान्, दारी जुवा कपाल फुलेर बुढो भइयो, अब कसले छोरिदिएलान्, जान्छु राजा मानधाताका दरबारमा 50 छोरी छन्, एउटा त कसो नजाने राजाले, जान्छु भनेर राजाका दरबारमा जानुभयो। राजा हे राजन आज मलाई, हे राजन आज आपत परेछ, मलाई विवाह गर्न मन लागेको छ, अहिले हजुरको दरबारमा म विवाह गर्नको लागि कन्या माग्न आएको, दिनुहुन्छ कि हुन्न भनेर सोध्नुभयो। अनि मानधाता राजाले भन्नुभयो, अब यस्ता वृद्ध बुढालाई भर्खरको 16-17 वर्ष केटी विवाह गरेर के दिनु, लाज मर्नु बेजत हुन्छ, भोलि छोरीले भन्ली मलाई मेरो बाबाले कस्तो बुढोलाई मलाई विवाह गरेर पठाउनु भयो भनेर भोलि भन्ली। अनि राजाले के भन्नुभयो, हे सौवरी ऋषि अहिले यस्तो चलन आएको छ, छोरीले मन पराएपछि विवाह हुन्छ, नत्र विवाह हुँदैन के अरे भनेर बाठो भाइ, अब अहिले पनि त्यस्तै छ, मन पराएपछि सकियो, चाहे होइन बा आमाले मन पराएको भन्दा आफैले मन पराएको जाति भन्ने चलन आयो अहिले पनि। र राजा मानधाताका दरबारमा राजा मानधाताले त्यही भन्नुभयो, सौवरी ऋषि आजका 7 दिनमा विभिन्न देशका राजकुमारहरू आउनेछन्, स्वयम्वरको चलन छ, यदि मेरी छोरी 50 मध्येमा तपाईँलाई एउटी मन पराइछ भने माला लगाएर विवाह गरेर जानुहोला, नत्र नारायण हरि मलाई यो कुरो थाहा छैन है भन्नुभयो। ल हुन्छ भन्नुभयो, सर्लक कुटीमा जानुभयो। 7 दिन बित्यो, 7 दिन बितेपछि उनै सौवरी ऋषि तपस्याको प्रभावले गर्दा भर्खरको 16 बनिदिए बुढा दल्ल, दारी जुवा कपाल सर्लक्क भारे चडक्क परे, यति राम्रो झन्झलाकार दिव्य बलेको तपस्वी हुनुभयो। अनि उनी सौवरी आजका 7 दिन ठ्याक्कै बिते गए, उनीका दरबारका छेउमा गएर टक्रक्क बसे, अब त राम्रो बसी घमण्ड आउँदो रहेछ, हेर्नुहोस् कृष्णचन्द्र भगवानको हो कि नि भनेर, त राम्रो बसी मान्छेलाई घमण्ड आउँछ भन्थ्यो हो रहेछ, ब्राह्मण ऐ त दारिजुमा पाल्या बुढा थिए केही न केहीका, आखिरी राम्रो भएपछि त ऊ ढिला गरेर बस्दा रहेछ। अनि राजाकी छोरी जेठीले अब वरमाला लिएर निस्किनु भयो, जेठीले यसो हेर्दै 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 जाँदाखेरि त उस्तै ढुङ्गा ढिलामा बसेर राम्रो देखिन्छ, अरूको त अनुहार पनि राम्रो देखिन चाहिँ, उसले त गर सर्लकै वरमाला लगाइदिनु हो, जेठीले माला लगाइ, अब कान्छीको माइलीको पालो आयो, माइली पनि घुम्दै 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 गएको, त्यही बुढो राम्रो देखिन्छ, बुढी दिदीले मन पराएको ठाउँमा बहिनीले पनि उसैले माला लगाइदिए, गर्दा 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 50 विवाह गर्नुभयो उनी सौवरी ऋषिले, एउटा होइन दुईवटा होइन 50
सरलक विवाह गर्नुभयो, 50 वटा दरबार बनाउनुभयो, सन्तान सन्तति भए अन्तिममा सन्यास लिएर भगवत धाम प्राप्ति गर्नुभयो र उनैका वंशमा गएर अहिले राजा हरिश्चन्द्र जन्मनुभयो। हरिश्चन्द्र राजाका दरबारमा अहिले सन्तान भएनन्। सन्तान नभएपछि राजा हरिश्चन्द्रले पनि के विचार गर्नुभयो त भन्दा भक्तजन, अब सन्तान नभएपछि वरुण देवताको आह्वान गर्नुभयो। वरुण देवताले भन्नुभयो, हे राजा हरिश्चन्द्र, तपाईँको ललाटमा सन्तान लेखिएको छैन, अब सन्तान त दिन्छु तर त्यो सन्तान जन्मिने बित्तिकै मलाई फिर्ता दिनुपर्छ, हुन्छ कि हुन्न भने? छोराको अनुहार देख्न पाए पुगो मलाई राजन भन्नुभयो। लौ त त्यसो भए छोरो दिनुभयो, छोरो जन्मने बित्तिकै वरुण देवता लिन जानुभयो। खोइ देऊ भने त राजा हरिश्चन्द्रले भन्नुभयो, प्रभु अहिले त कहाँ हुन्छ, बल्ल बल्ल छोरो जन्मिया छ, म नामाकरण गर्छु है, 11 दिन कुर्नुहोस् भनेर राजा हरिश्चन्द्रले 11 दिन कुराउनु भयो। 11 दिनका दिनमा वरुण देवता आउनुभयो, अह अहिले हुँदैन, 6 महिना अन्न प्राशन गर्न पाए हुन्थ्यो भन्नुभयो। 6 महिना कुराउनु भयो, 6 महिनामा पनि जानुभयो, अझ अहिले पनि होइन है, अब चुडा कर्म गर्न पाए हुन्थ्यो, दाँत आए हुन्थ्यो भन्नुभयो। अनेक कर्म गर्दा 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 अहिले छोरो ठुलो भयो, जङ्गलमा गयो। राजा हरिश्चन्द्रलाई जलोदर रोग लाग्यो, श्राप दिनुभयो वरुण देवताले, हे राजन तिमीले मलाई धेरै झुक्क्यायौ, तिमी तुरुन्तै जलुका रोगले तिमी पीडित हुनु पर्यो भनेर श्राप दिनुभयो। राजाका शरीरमा पानीका फोका जस्ता फोकै फोका उम्रिए, शरीरभरि हात खुट्टा शून्य र यत्र हात्तीका जात्रा भए, त्यसलाई जलोदर रोग भन्छ। तपाईँहरूका शरीरमा पानीका फोकै फोका आयो भने यति कुरा याद गरौँ, मलाई जलको रोग लागेको छ भन्ने कुरा जाने हुन्छ, बुझ्नु भयो नि? राजा हरिश्चन्द्रलाई जलका रोग आज वरुण देवताले श्राप दिएपछि अब कसलाई के गर्यौँ श्राप मोचन गर्नको लागि? अनि ब्राह्मणका छोरा सुनसेत अधिकर्त ब्राह्मणका घरमा जन्मेको बालकलाई ल्याएर काट्न खोज्दा विश्वामित्रले जोगाउनु भयो, र विश्वामित्रले जोगाएपछि राजा हरिश्चन्द्रको पाप विमोचन भयो। अनि त्यसपछि गएर राजा हरिश्चन्द्रका वंशमा गएर अहिले राजा रोहित हुनुभयो, रोहितका वंशमा गएर उनैका वंशमा गएर धेरै राजा अंशमान आदि गरेका सारा राजा हुनुभयो। राजा सगरको जन्म हो, राजा सगरको जन्म भएपछि राजा सगरले के गर्नु भन्दा भगवान शिवजीको आराधना गर्नुभयो। शिवजीको आराधना गर्नुभयो, हरे नम शिवाय, नम शिवाय, ओम नम शिवाय, नम शिवाय, नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः